भन्ने च्याप्टर कति मार्क्सको आउँछ अरे त 6 मार्क्स हो। क्वेशन नम्बर 1 को ए बी सी डी गरेर ए मा 1 मार्क्स, बी मा 1 मार्क्स, सी मा 3 मार्क्स, डी मा 1 मार्क्स गरेर 6 मार्क्स को भ्यालु। अब हामीले सेकेन्ड च्याप्टर के सुरु गर्दै छौं त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट हो। ल मलाई अपिल सर उठेर के भन्नु पर्यो भने इन्ट्रेस्ट भनेको के हो, के बुझ्नु छ त्यही भन्नु पर्यो। इन्ट्रेस्ट भनेको के बुझ्नु? पैसा हो। मैले तपाईसित 1 लाख रुपैयाँ सापटी ल्याए हो, अनि मैले 1 वर्षपछि तपाईलाई 1 लाख दिए, मान्नुहुन्छ है मान्नुहुन्न? मान्छौ हो। अनि 2 वर्षपछि नि 1 लाख दिए भने नि हो, गुड। त्यही हो बुझ्न पर्ने कुरा नि। ब्याज पनि त दिन पर्यो नि भन्नु नि हैन। अपिलले त भनेको कुरा सही छ। के छ भने अर्काको पैसा चलाइ यसै चलाउन फ्रीमा चलाउन पाइन्छ? पाइदैन नि। त्यो 1 वर्षभरि अर्काको त्यत्रो 1 लाख ल्याएर चलाएको केही बढी दिन पर्यो परेन? भने त्यो 1 लाख सँग केही अलिकति थपेर फर्काइन्छ के पैसा। त्यो थपेको रकमलाई के भन्छ त भन्दा त्यो थपेको पैसालाई के भन्छ? ब्याज भन्छ नेपालीमा। त्यसलाई हामी इन्ट्रेस्ट भन्छौं इंग्लिशमा है। त्यो इन्ट्रेस्ट पनि 2 टाइप्सको हुन्छ कि, एउटा कम्पाउन्ड इन्ट्रेस्ट, एउटा सिम्पल इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा फरक के छ भन्दा सिम्पल इन्ट्रेस्ट त तपाईहरुले 8 क्लासमा पनि पढ्नु भएको पक्कै हो। सिम्पल इन्ट्रेस्ट भनेको जस्तै मैले 1 लाख रुपैयाँ अपिलसँग लिएको थिएँ, अपिललाई 1,20,000 मैले फिर्ता गरे भन्नुको अर्थ 20,000 अथवा 20,000 मैले इन्ट्रेस्ट दिए नि हो। अर्को वर्ष तिदा कति दिन पर्यो? 1,40,000 दिन पर्यो। त्यो वर्ष तिर्न नसकेदेखि भनेको फेरि 20,000 इन्ट्रेस्ट थपिएन, 20,000 इन्ट्रेस्ट भयो। त्यो खालको इन्ट्रेस्ट सिस्टमलाई सिम्पल इन्ट्रेस्ट भन्छ। तर यो वर्ष मैले 1 लाखको 1,20,000 तिर्न पर्ने थियो हो, अनि अर्को वर्ष तिर्दा 1,40,000 तिरेर पुग्दैन भन्नुको अर्थ अर्को वर्षलाई त्यो 20,000 को 20,000 को पनि फेरि इन्ट्रेस्ट क्याल्कुलेसन भयो भने इन्ट्रेस्टको पनि इन्ट्रेस्ट क्याल्कुलेसन हुने सिस्टमलाई के भन्छ त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट मात्रै तिरे भयो हैन, प्रिन्सिपलमा इन्ट्रेस्ट मात्रै थपेर तिरे भयो। कम्पाउन्ड इन्ट्रेस्ट सिस्टममा के हुन्छ त भन्दा प्रिन्सिपल अनि प्रिन्सिपलको इन्ट्रेस्ट अनि इन्ट्रेस्टको पनि इन्ट्रेस्ट थपिँदै जाने कुरालाई के भन्छ त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट भन्छ। हामीले पढ्ने कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्ट पनि फेरि 3 तरिकाको हुन्छ कि। 3 तरिकाको भनेको 3 टाइप्स भनेको के हो भने एक वर्षमा इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने हो कि हो, 6 मन्थमा 6 महिनामा इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने हो कि, अथवा 3 महिनामा 3 मन्थमा इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने हो। त्यो बैंकहरुले बनाएको आफ्नो आफ्नो पोलिसी अनुसार क्याटेगोरी अनुसार फरक हुन्छ। जस्तै एक वर्षमा इन्ट्रेस्ट क्याल्कुलेसन हुन्छ भने त्यसलाई के भनिन्छ? के भनिन्छ थाहा छ? एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। के भन्छ अरे? एनुअल अथवा इयरली पनि भन्छ त्यसलाई, इयरली पनि भन्छ हो। त्यस्तै फेरि 6 मन्थमा क्याल्कुलेसन हुन्छ भने त्यसलाई के भन्छ? सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अथवा हाफ इयरली पनि भन्छ कि। अनि 3 मन्थमा क्याल्कुलेसन हुन्छ भने 3 महिनामा क्याल्कुलेसन हुने भनेको त 1 वर्षमा 4 पटक क्याल्कुलेसन हुन पर्यो परेन? त्यसलाई क्वार्टरली भन्छ कि। के भन्छ अरे? क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट सिस्टम अथवा टर्मिनल पनि भन्छ कि। 3 मन्थमा क्याल्कुलेसन भएको हुनाले त्यसको अर्को नाम के हो? टर्मिनल। अनि अब यो इन्ट्रेस्टको कुरा के हो भन्दाखेरि जहाँ धेरै इन्ट्रेस्ट पाइन्छ त्यहाँ हामीले पैसा डिपोजिट गर्दा फाइदा हुन्छ भने जहाँ थोरै इन्ट्रेस्ट लाग्छ त्यहाँ लोन निकाल्दा सजिलो हुन्छ। हुन्छ हुँदैन? त्यो मैले एउटा इक्जाम्पल दिन चाहन्छु। हामी 5 वटा दाजुभाइ छौं। हामी 5 वटा दाजुभाइ अंशबन्ध गर्यौं, छुट्टियौं हो। अनि के भयो त त्यहाँ सहमति भन्दा बुवा आमालाई 15 लाख रुपैयाँ डिपोजिट गरिदिने फिक्स डिपोजिटमा भन्छ, त्यसलाई मुद्दती बचत भन्छ के नेपालीमा। फिक्स डिपोजिटमा जम्मा गरिदिने भनेपछि त्यसको जिम्मा मलाई पर्यो। अनि मैले के गरे थाहा छ?
सबै ब्याङ्कहरुमा गएर सोधे त्यो तपाईहरुलाई त्यो प्रोजेक्ट वर्क छ अहिले पछाडी एक्सरसाइजमा प्रत्येक ब्याङ्कमा गएर सोध्दा नेपाल ब्याङ्कको कति रहेछ इन्ट्रेस्ट रेट वाणिज्य ब्याङ्कको कति रहेछ गरिमा विकास ब्याङ्कको कति मुक्तिनाथ विकास ब्याङ्कको कति सानिमा विकास ब्याङ्कको कति भनेको त सानिमा विकास ब्याङ्कमा सबभन्दा धेरै रहेछ के रेट अफ इन्ट्रेस्ट भनेको ब्याज दर भन्छ नेपालीमा रेट अफ इन्ट्रेस्ट चाहिँ धेरै कहाँ रहेछ त भन्दा फिक्स्ड डिपोजिटमा सानिमा ब्याङ्कमा अनि मैले अब कहाँ जम्मा गर्दा ठिक हुने भयो सानिमामै जम्मा गर्दा ठिक हुने भयो कि भएन किनभने त्यहाँबाट ब्याज धेरै आउँछ ब्याज धेरै आएपछि बुवा आमालाई घर खर्च चलाउन अलिकति भयो नि 1-2 हजार भयो बढी आयो भने सजिलो हुन्छ कि हुँदैन हुन्छ भनेपछि हामी पैसा डिपोजिट गर्दा अथवा लोन निकाल्दा त्यसको त्यहाँको सिस्टमलाई एनालाइसिस गरेर अनि त्यसपछि आफ्नो डिसिजन लिनलाई पनि सजिलो हुन्छ यदि हामीले यो च्याप्टरलाई सजिलोसँग बुझ्यौं भने अब यहाँ तपाईहरुलाई मैले 2-3टा कुराहरु आज मैले सिकाउन गइराखेको छु एउटा यसको फुल फर्म जान्न पर्यो धेरैले जान्नुहुन्न यसको फुल फर्म पनि जान्न पर्यो अनि यसको फुल फर्म पनि जान्न पर्यो त्यस्तै यसको फुल फर्म पनि जान्न पर्यो यसको फुल फर्म पनि जान्न पर्यो यसको फुल फर्म पनि जान्न पर्यो ल विराज सर उठ्नुस् ल भन्दै जानुस् त तिनीहरुको फुल फर्म देखिएछ सीए भनेको के होला ल भन्नुस् कम्पाउन्ड अमाउन्ट हो है कम्पाउन्ड अमाउन्ट सीआई भनेको के हो कंपाउंड इंटरेस्ट गुड कंपाउंड इंटरेस्ट एसआई भनेको के हो सिंपल इंटरेस्ट यो सिंपल इंटरेस्ट भनेको र कंपाउंड इंटरेस्ट बीच के डिफरेंस छ त थाहा पाउनु नि 1 मार्क्स सोधिदिन्छ कहिलेकाहीँ सिंपल इंटरेस्ट में ओन्ली इंटरेस्ट इज एडेड on principal but in compound interest system interest of interest also calculated है इंटरेस्ट को पनि इंटरेस्ट ब्याज को पनि सियाज को पनि प्याज हुँदै लसुन सबै जोड्ने यो थियो जति वर्ष खप्टिँदै गयो त्यति चाहिँ के त ब्याज को पनि ब्याज इंटरेस्ट को पनि इंटरेस्ट क्याल्कुलेसन हुन्छ भने त्यसलाई हामी के भन्छौं त भन्दा कंपाउंड इंटरेस्ट भन्छ पी भनेको के हो प्रिन्सिपल हो अनि टी भनेको यसलाई प्रिन्सिपललाई अर्को नरनको नाम फेरि के हो थाहा छ सम पनि भन्छ है सम अफ मनी भन्छ प्रिन्सिपल है सम भनेको त के हो भनेर फेरि किन भन टी भनेको टाइम इन इयर हुन पर्छ वर्षमा हुन पर्छ है समय जहिले पनि रेट इन पर्सेन्टमा हुन पर्छ फेरि रेट भनेको जहिले पनि केमा हुन पर्छ पर्सेन्ट अनि यो रेट कसरी निकाल्ने हो भन्ने कुरा नि बुझ्नुस् है 100 रुपैयाँ को एक वर्ष को कति गरे 100 रुपैयाँ को 100 रुपीज को 1 इयर को इंटरेस्ट जति हुन्छ त्यसलाई नि हामी रेट अफ इंटरेस्ट भन्छौं त्यसैलाई पर्सेन्टेज मा कन्भर्ट गरेर रेट अफ इंटरेस्ट निकाल्ने जस्तै 100 रुपीज को 1 इयर को 20 रुपीज इंटरेस्ट हुन्छ ल रुपीज 20 इंटरेस्ट हुन्छ भने यसलाई हामी रेट अफ इंटरेस्ट के भन्छौं 20% भन्न पाउँछौं के यसलाई मेजर गर्ने त्यसरी बुझ्नु अनि 100 को 1 इयर को जति इंटरेस्ट आउँछ त्यसलाई नि हामी पर्सेन्टेज मा लेखिदिन्छौं त्यो भनेकै रेट अफ इंटरेस्ट अब सिंपल इंटरेस्ट को त तपाईहरुले सानो क्लासमा पढिसक्नु भएको फर्मुला हो के भनेर पढ्नु भएको थियो सिंपल इंटरेस्ट एसआई इक्वल टु पीटी आर का भाइ 100 6 जनाले जान्नु पर्छ है सम्झनु पर्छ आवाज आए अनुसार है अब त्यस पछाडी हेर्नुस् अब कंपाउंड इंटरेस्टहरुको मैले एउटा टेबल बनाएर सजिलोसँग सिकाउँछु ल हेर्नुस् है फर्मुला चाहिँ सारै घोक्न पर्दैन है एनुअल भनेको इयरली हैन एउटा टेबल बनाउँछु हेर्नुस् है मैले सेमी एनुअल अनि त्यस पछाडी अर्को के टर्मिनल अथवा क्वार्टरली पनि भन्छ यसलाई टर्मिनल
अनि यो कम्पाउन्ड एमाउन्ट यो कम्पाउन्ड इन्ट्रेस्ट यस्तो टेबल एउटा क्लोजिङ गर मैले यहाँ तपाईहरुलाई एउटा फर्मुला जान्नु हो भने सबैले जान्न सक्ने बनाउनलाई यो टेबल कम्प्यारिजन गरेर फर्मुला सिकाउन लागेको हो ल हेर्नुस् एनुअल कम्पाउन्ड एमाउन्ट को फर्मुला यस्तो हुन्छ P1 प्लस R बाई 100 को पावर T टुप्पीमा हो है T हो अब सेमी एनुअल भनेको के हो भनेको वर्षमा कति पटक सेमी एनुअल भनेको आधा आधा वर्षमा क्याल्कुलेसन गर्ने योग्य हैन त्यो भनेको वर्षमा कति पटक हो त्यसो भए अब यसो गर्दिनु P1 प्लस R बाई 100 को ठाउँमा 200 राख्दिनु टुप्पीमा T को ठाउँमा 2T सजिलो भयो भन एउटा सम्झेपछि अर्को सम्झिन सजिलो भयो भन अब टर्मिनल भन्नु भने वर्षमा कति पटक ती 3 महिनामा 3 महिना 6 महिना 9 महिना 12 महिना भने 1 इयर सम्म त 4 पटक सम्म इन्ट्रेस्ट क्याल्कुलेटेड हुने भयो कि भएन हो त्यो भनेको के हो त भन्दा P1 प्लस R का अपन कति लेखम 400 ल दुई जना मात्रै बोलो है पावरमा कति लेखम 4T एउटा जानेसी अर्को जानिएन अब इन्ट्रेस्ट निकाल्दा नि कम्पाउन्ड इन्ट्रेस्ट भन्नु भने P ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस R बाई 100 को पावर T यति त जस्ता तस्तै लेखिएन त्यति -1 गर्दिएसी भइहाल्यो इन्ट्रेस्ट आउँछ एमाउन्ट निकाल्दा -1 गर्न पर्दैन इन्ट्रेस्ट निकाल्दा -1 गर्ने हो किन -1 गरेको त्यसको नि आन्द्रा भोलि हामीले छिचल्न सकिन्छ सकिन्न जस्तै मलाई अघि कल्लेर सापट दिएको अपिल सरले हैन 1 लाख प्रिन्सिपल हो अनि मैले 1 वर्षपछि उलाई रिटर्न गरेको कति अरे 1,20,000 यसलाई एमाउन्ट भन्छ के 1 लाख को टोटल एमाउन्ट 1,20,000 तिरिन मैले भनेपछि इन्ट्रेस्ट मात्रै कति भयो मानम कम्पाउन्ड इन्ट्रेस्ट कति भयो CA माइनस P भयो कि भएन एमाउन्टमा प्रिन्सिपल सबट्र्याक्ट गरेपछि इन्ट्रेस्ट आयो कि आएन अनि एमाउन्ट को फर्मुला के हो P1 प्लस R बाई 100 को पावर T माइनस P अब दुईटै घरमा P कमन आयो कि आएन एउटा P कमन लिएपछि के हुन्छ ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस R बाई 100 को पावर T माइनस 1 भयो कि भएन भयो एमाउन्टबाट प्रिन्सिपल घटाएर निकालेको भनेको हो के इन्ट्रेस्ट भनेको 20,000 भनेको 1,20,000 बाट 1 लाख घटाएर निकालेको सबट्र्याक्ट गरेर निकालेको भनेको अब यो मैले लेख्न पर्छ आफै भन्छ है भन्दैन हेर न P ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस R बाई 200 को टुप्पीमा 2T माइनस 1 भन्नु कि भनेर यसमा फेरि 400 र 4T गर्दिन त हो नि टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट भन्नु भने यो सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्नु भने 200 वाला फर्मुला एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भन्नु भने यो फर्मुला एनुअल कम्पाउन्ड एमाउन्ट भन्नु भने यो सेमी एनुअल कम्पाउन्ड एमाउन्ट भन्नु भने यो टर्मिनल कम्पाउन्ड एमाउन्ट भन्नु भने यो एउटा यति जानेपछि सबैको आफै चाहिँ निकाल्न सकिन्न फर्मुला त्यो आइडिया जान्नु भने फर्मुला घोक्नै पर्दैन के अब यहाँ के भयो P ठुलो ब्राकेट 1 प्लस R बाई 400 को पावर 4T माइनस 1 भयो कि भएन भयो ल